फेरि पनि स्वागत छ ए टु जेड टेक्निक च्यानल नेपालमा। तपाईहरु सबैलाई आज फेरि म तपाईहरुको माझ एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो भिडियो राम्रो लागे लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र शेयर गरिदिनु होला। यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला ताकि यस्तै भिडियो सर्वप्रथम तपाईलाई मिलोस्। आज फेरि मैले तपाईलाई एउटा जानकारी दिन जाँदैछु। टिकटक को बारेमा हो। तपाईले टिकटक त पक्कै चलाउनुहुन्छ होला र हेर्ने पनि गर्नुहुन्छ होला र तपाईलाई सायद थाहा नहुन सक्छ यसको बारेमा। हामीले जकेट खोल्दाखेरि टी-शर्टमा अरु कसैको भिडियो आएर टी-शर्टमा यसरी आफ्नो छातीमा नाचेको भिडियो कसरी बनाउने त, यो बारेमा मैले तपाईलाई जानकारी दिन जाँदैछु। यदि तपाईले पनि यस्तै किसिमको भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नु होला, स्किप नगरेर हेर्नु होला र तपाईले अवश्य पनि 100 मा 100% तपाईले यो कुरा सिक्नुहुनेछ। आउनुहोस् त साथी, हामीले कसरी बनाउने यस्तो भिडियो मैले भिडियो बनाएर देखाइदिएको छु। यो भिडियोलाई हेर्नुस्, तपाईले पनि सिक्नुस्। ल साथी, हामी जाउँ हाम्रो मोबाइलको स्क्रिन तर्फ। यो भिडियो हामीले कसरी साथीहरु, यसको लागि सबभन्दा पहिला हामीलाई एउटा एप्लिकेसनको आवश्यक पर्नेछ। तपाईको मोबाइलमा छैन भने तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसन हो काइनमास्टर। काइनमास्टर तपाईले मोबाइलको प्ले स्टोरमा सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। काइनमास्टर डाउनलोड गरेर ओपन गर्ने। यसलाई ओपन गरिसकेपछि क्रिएट न्यू भनेर देखाएको छ, यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि 9.16 को कोठालाई हामीले रोज्नु पर्ने हुन्छ। यसरी रोज्ने। रोजिसकेपछि नेक्स्ट गर्दिने। नेक्स्ट गरिसकेपछि यहाँनेर इमेज भनेर आएको छ, इमेजलाई क्लिक गर्ने। इमेजलाई क्लिक गरिसकेपछि एउटा ब्याकग्राउन्ड जुनै पनि तपाईले चोइस गर्न सक्नुहुन्छ। म यो वाला चोइस गरे। चोइस गरिसकेपछि यसलाई हामीले यसरी लामो गराउने। यसरी लामो गराइसकेपछि अब हामी यहाँनेर राइटको चिन्हमा जाने, यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनेर लेयरको चिन्ह देख्न सक्नुहुन्छ, लेयरलाई क्लिक गर्ने। लेयरलाई क्लिक गरिसकेपछि यहाँनेर मिडियाको चिन्ह देख्न सक्नुहुन्छ, मिडिया भनेर आएको छ, यसलाई क्लिक गर्ने। यसलाई क्लिक गरिसकेपछि जुन भिडियोमा तपाईले अर्को भिडियो लिएर लगाउन चाहनुहुन्छ, मैले मेरो टी-शर्टमा मैले अर्को मान्छेको भिडियो लिएर लगाउन जाँदैछु। त्यसकारणले मैले मेरो भिडियो रेकर्ड गरेको छु। क्यामेरामा छ, म यसलाई अन गर्ने। यसलाई अन गरेपछि यहाँनेर छ यो भिडियो मेरो चाहिँ, यसलाई म क्लिक गरे। क्लिक गरेर यहाँनेर ल्याइसकेको छु। यहाँनेर ल्याइसकेपछि यहाँनेर यसलाई म हल्का ठुलो ए बराबरको बनाए। यदि बनाइसकेपछि अब मैले यहाँनेर राइटको चिन्हलाई क्लिक गर्दै। क्लिक गरिसकेपछि अब फेरि मैले यसलाई क्लिक गरे। यसलाई क्लिक गरिसकेपछि म यहाँनेर क्रोमा कीमा गए। क्रोमा कीमा गइसकेपछि यहाँनेर इनेबल, यसलाई इनेबल गर्दै। इनेबल किन गरे त मैले भन्नुहुन्छ भने यो भित्र मैले रातो टी-शर्ट लगाएको छु। म तपाईलाई देखाउन चाहन्छु। रातो टी-शर्टको कलर चेन्ज गर्नको लागि मैले इनेबल गरेको। तपाईले यदि यस्तो भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईले रातो टी-शर्ट लगाउन जरुरी छ। रातोमा एकदम राम्रो हुनेछ। यसरी देख्न सक्नुहुन्छ मेरो त्यो टी-शर्टको कलर अर्कै किसिमको भइसकेको छ। मेरो फेस अलि मधुरो आएको छ। यसलाई अलिकति म यसलाई चकिलो गराउन चाहन्छु। बस यति गराएर मैले यसमा छोड्दै। छोडिसकेपछि अब मैले राइटको चिन्हलाई क्लिक गरे। क्लिक गरिसकेपछि अब फेरि म जानु पर्ने हुन्छ लेयरमा गएर जुन भिडियो मैले यहाँनेर टी-शर्टमा लगाउने त्यो भिडियो लिउन म लेयरमा गए। लेयरमा गइसकेपछि यहाँनेर मिडियामा गए। तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ भिडियो। कुन भिडियो लगाउन चाहनुहुन्छ त्यो तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। मैले पहिले नै डाउनलोड गरेर राखिसकेको छु। त्यसकारणले म यहाँ फेरि क्यामेरामै गए। क्यामेरामा गइसकेपछि यहाँनेर मैले यो भिडियो लगाउन जाँदैछु। यसमा म तपाईलाई
यहाँनिर देखाउन जान्छु। यो भिडियो यहाँनिर आइसकेको छ, देख्न सक्नुहुन्छ। यसलाई म सानो गराउँछु। पहिलो त म यसलाई यहाँनिर मेरो यता छेउनेर ल्याउँछु अनि यो भिडियोलाई पनि तानेर यता ल्याउने हैन। ल्याइसकेपछि यहाँनिर अब यहाँनिर मेरो जकेट बन्द छ हैन। अब यो भिडियो यहाँनिर आइसकेको छ। मैले यसको ठ्याक्कै घाँटी ल्याएर मैले राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईले पनि देख्न सक्नुहुन्छ। त्यो भिडियो जुन भिडियो लगाउनु छ आफ्नो टी सर्टमा त्यो ट्याक्कै यसै किसिमले राख्न सकिनेछ। यहाँनिर राखेर अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईले 3 डट, यहाँनिर 3 डट छ, यसलाई क्लिक गर्ने। यहाँनिर 3 डटलाई यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले सेन्ड टु ब्याक भन्ने छ। यहाँनिर सेन्ड टु ब्याकमा यसलाई क्लिक गरिदिने। क्लिक गरिसकेपछि यहाँनिर यो भिडियो जकेटको भित्र पसिसकेको छ। अब तपाईलाई म प्ले गरेर देखाउने छु। अब राइटको चिन्हलाई क्लिक गर्नु। राइटको चिन्हलाई क्लिक गरिसकेपछि अब म तपाईलाई प्ले गरेर देखाउने छु। तपाईं देख्न सक्नुहुन्छ यो भिडियो फिट भयो कि नै। यसरी तपाईले लगाउन सक्नुहुनेछ र अझै पनि राम्रोसँग यो सेट भएको छैन। यसलाई हल्का तल गरिदिँदा अझ राम्रो। म तपाईले फेरि प्ले गरेर देखाउने छु। देख्न सक्नुहुन्छ तपाईले पनि यसैगरी आफ्नो टी सर्टमा अरु कसैको भिडियो लिएर फिट गर्न सक्नुहुनेछ र यसलाई डाउनलोड गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर यसलाई क्लिक गर्नुभयो भने डाउनलोड हुनेछ। यहाँनिर म चाहिँ यसले डाउनलोड गर्न चाहेन, त्यसकारणले मैले यतिकै छोड्दिएको छु। तपाईले यसरी नै यो भिडियो बनाउन सक्नुहुन्छ। मेरो भिडियो राम्रो लागे लाइक गरिदिनु होला र अहिलेलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुनेछ।